फ्रेन्ड्स, नमस्ते अनि गुड मर्निङ फ्रेन्ड्स। आज म तपाईहरुलाई एकदम बिल्कुलै नयाँ एकदमै राम्रो लेडिज स्वेटरको डिजाइन गर्न सिकाउँदै छु। हेर्नुस् त साथीहरु, यस्तो टाइपको। ल सुरु गरौँ है त। एकदमै इजी छ साथीहरु, यो जो कोहीले पनि बुन्न सक्नुहुन्छ। साथीहरु सुरु गरौँ। पहिला सुरु हामीले बोर्डर बुनौं हैन, अनि बोर्डर बुनिसकेपछि यो एक लाइन चाहिँ उल्टो बुनिदियौं। अनि त्यसपछि यो उल्टोबाट हामीले यसरी गरौँ साथीहरु। एक कर्स उल्टो हैन, अनि यहाँ मैले बीचमा एक कर्स उल्टो राखेको छु डिजाइन गर्नको लागि। र अब यो चार कर्स उल्टो यसरी यसलाई धागोलाई यसरी बेरौँ। त्यसपछि एक फेरि यसरी बेरौँ, दुई फेरि यसरी बेरौँ, तीन फेरि यसरी बेरौँ, चार र फेरि एक घर उल्टो। अनि फेरि यताबाट आयो, फेरि एक घर फेरि यसो गरौँ, दुई घर फेरि यसो गरौँ, तीन घर फेरि यसो गरौँ, चार घर र फेरि एक घर उल्टो। अनि यसो गरौँ, फेरि एक घर, दुई घर, तीन घर, चार घर। हामीले चाहिँ घर हाल्ने बेलामा यो 5 ले मल्टिप्लाई गर्दै घर हालौं। त्यसपछि यो बुट्टालाई घर पुग्छ है त साथीहरु। एक यो खुलेको घर, यो दुई यो घुमाएको घर, यो तीन यो घुमाएको घर, यो चार यो घुमाएको घर छोड्दिने, चार घर। फेरि चार घरलाई एक काटामा राख्ने। त्यसपछि यो बिचबाट यसरी बुनिदिने। अनि यो चारवटाको घरको बीचबाट यो यसरी माथिबाट हैन। अनि फेरि यहाँबाट यसरी र फेरि यो यहाँबाट यसरी चारचोटि भयो नि साथीहरु हैन। अनि त्यसपछि खोल्दिने, फेरि उल्टो, फेरि यो एक, यो दुई, यो तीन, यो चार यसरी। यो घुमाएको घरले चाहिँ साथीहरु यो घर अलिकति ठुलो पार्नलाई मद्दत गर्छ। अनि भयो यो चारवटाको बीचबाट यसरी, फेरि यो यहाँबाट यसरी र फेरि यो चारवटाको बीचबाट यसरी। चारवटै खोलिदियो अनि यसरी उल्टो। साथीहरु, यो जुन गरेको चार घर छ नि अघि न, त्यसलाई चाहिँ कुरुकुरु उल्टो नै बुनिदिने यसरी। अनि यो एक घर उल्टोलाई कसैबाट सुल्टो र यो घरलाई चारवटा, एक, दुई, तीन, चार यसरी नै बन्दै जाने। साथीहरु, मेरो भिडियो धेरै भन्दा धेरै जनामा शेयर गरिदिनु होला। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब पनि गर्नु होला। यो कुरुकुरु उल्टो बुन्नु यसरी सबै उल्टो बुन्दै बुन्दै यसरी हैन। अब यो यतापट्टि यस्तो देखियो हैन यो लाइन। अब त्यसपछि फेरि यताबाट कुरुकुरु दुई लाइन जति उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो दुई लाइन जति बुनौं। त्यसपछि फेरि त्यही बुट्टालाई रिपिट गर्नेछौँ है त साथीहरु। यसरी चारवटा उल्टो अनि एउटा सुल्टो पछाडिबाट। यो बुट्टा
लेडिज स्वेटरमा या बेबीहरूलाई एकदमै राम्रो देखिन्छ। न्यू छ नि, ट्राई गर्नु है त। हस् त साथीहरू, बाई बाई, ह्याभ अ नाइस डे।